एनसेलको खरिद बिक्री प्रकरणले अहिले देश तरङ्गित छ। यो केस यति कम्प्लेक्स छ कि प्याजको जस्तो पत्रको पत्र केलाएपछि मात्रै बुझिन्छ यो केस। त्यसैले बजारमा आएका जति पनि समाचारहरू छन् ती प्रष्ट र एकमुष्ट छैनन्, टुक्रा टुक्रामा छन्। त्यसैले आजको भिडियोमा धेरै गन्थन नगरिकन सिधै विषयवस्तुतिर जम्प गर्न चाहन्छु। लेट्स गो देयर। च्याप्टर 1 किनबेचको नालीबेली। नेपालमा मोबाइल फोनको माग अत्याधिक मात्रामा थियो। सरकारी दूरसञ्चारले त्यो माग पूरा गर्न सकिरहेको थिएन। एउटा फोन लिनको लागि पनि मन्त्रीको सोर्स लगाउनु पर्ने स्थिति थियो त्यो बेलामा। त्यस्तो अवस्थामा हाम्रो मोबाइल भन्ने एउटा कम्पनीको इन्ट्री हुन्छ नेपाली बजार, जो पछि गएर नेपालकै पहिलो प्राइभेट सेक्टरको मोबाइल प्रदायक कम्पनी एनसेल हुन पुग्छ। अहिलेको नेपालमा सबैको हातमा फोन हुने जुन वातावरण छ त्यो ल्याउनुमा एनसेलको ठुलो भूमिका छ, नो डाउट। जब टेलिकमको मार्केट नेपालमा विस्तार हुँदै जान्छ, नयाँ नयाँ कम्पनीहरूले नेपालमा आफ्नो सेवा विस्तार गर्न आतुर हुन्छ। त्यसलाई व्यवस्थित गर्नको लागि अनि नेपालमा विदेशी लगानी पनि भित्राउनको लागि भनेर अनि दूरसञ्चारमा पनि केही विकास होस् भन्ने नियतले सरकारले विक्रमसम्म 2060 सालतिर एउटा दूरसञ्चार नीति ल्याउँछ, जसअनुसार यदि कुनै पनि विदेशी कम्पनीले नेपालमा दूरसञ्चार व्यवसाय गर्न चाहन्छ भने कम्तीमा पनि 20% लगानी चाहिँ नेपालीकै हुनुपर्छ भन्ने एउटा नियम ल्याउँछ त्यो बेलामा। जसअनुसार 2068 सालमा स्विडेनको एउटा कम्पनी टेलिसोनेराको 80% सेयर अनि नेपालकै अर्को कम्पनी सिनर्जी नेपाल भन्ने कम्पनीको 20% सेयर हुने गरेर एनसेलको स्वामित्व निर्धारण गरिन्छ त्यो बेलामा। यता सिनर्जी नेपालले लिएको जुन 20% को सेयर छ त्यो गैर आवासीय नेपाली उपेन्द्र महतोलाई अनि उपेन्द्र महतो मार्फत फेरि नीरज गोविन्द श्रेष्ठलाई बेच्दै गइन्छ यो 20% सेयर। 2072 सालमा गएर 80% को यो जुन सेयर छ टेलिसोनेराको, त्यो उसले मलेसियाको एउटा कम्पनी आजियाटालाई बेच्छ। ठिक त्यही बेला यताको यो 20% को नेपालीहरूको सेयर जुन छ त्यो पनि सुनिभेरा क्यापिटल भन्ने अर्को कम्पनीलाई बेचिन्छ। अब अहिले 2080 सालमा आएर यो जुन 80% सेयरवाला एजियाटा भन्ने कम्पनी छ त्यो कम्पनी फेरि अर्को एउटा नयाँ कम्पनी स्पेक्ट्राइट भन्ने कम्पनीले किन्दैछ। यो बिचमा स्वामित्व बारेका अरू पनि साना ठुला कुराहरू छन्, तर मोटामोटी रूपमा भएको यति नै हो। याद गर्नु होला, नेपालको एनसेल जस्ताको तस्तै छ, एनसेल बेचिएको छैन अनि एनसेलले नेपाल छोडेर जान लागेको पनि होइन, त्यो कतै लान खोजेको पनि होइन, तर त्यसको सेयर जुन छ त्यो सेयर मात्रै किनबेच भइराखेको हो अहिलेसम्म। अब यति हेरिसकेपछि तपाईहरुलाई कतै गडबड भएको या भ्रष्टाचार भएको जस्तो अथवा घोटाला भएको जस्तो लागेन होला। कुरा सिम्पल छ, एउटा कम्पनीको सेयर एउटा मान्छेले किन्छ, त्यो सेयर फेरि अर्को मान्छेलाई बेच्छ, त्यो साधारण प्रक्रिया हो, नियमित प्रक्रिया हो। तर यत्रो रडाको चाहिँ किन भयो होला त यहाँभित्र? गाँठी कुरो त्यहीँभित्र छ। बाहिरबाट हेर्दाखेरि जति सिम्पल देखिन्छ यो केस, भित्र त्यति नै गोलमाल छ। आउनुस् के भएको रहेछ यहाँभित्र त्यो बुझौँ। अब च्याप्टर 2 पैसाको चलखेलको नालीबेली। जब कुनै पनि कम्पनीको सेयरको किनबेच हुन्छ, यसरी किनबेच हुँदाखेरि जति नाफा हुन्छ त्यो नाफामा सरकारलाई कर बुझाउनु पर्छ। नेपालमा मात्रै होइन, संसारभरि यही नियम छ। एनसेल नेपालभित्रै चल्ने कम्पनी भएको कारणले गर्दा नेपाल सरकारले त्यसमाथि कर लगाउँछ। करका आफ्नै आफ्नै नियम हुन्छन्, नेपाल सरकारको पनि आफ्नै करको नियम छ। यही जुन कर तिर्नुपर्ने हो त्यो करमा छुट पाउनको लागि अथवा कर घटाउनको लागि अथवा कर छल्नको लागि जे तिगडमहरू भित्र भएका छन्, यसैको कारणले अहिलेसम्म भएका सबै हल्लाखल्लाहरू। यो कम्पनीको सेयर खरिद बिक्रीका प्रत्येक घटनाहरू अहिलेसम्म 12-14 पटक सेयर किनबेच भइसकेको छ। ती सबैमा प्रत्येक किनबेचमा कर छली भएको कुरा बाहिर आएका छन्। जस्तो कि यहाँनिर जब उपेन्द्र महतोले नीरज गोविन्द श्रेष्ठलाई आफ्नो सेयर बेचे, त्यसको मूल्य जम्मा नेपाली रुपियाँ 25 करोड भएको देखाइन्छ सरकारलाई। तर नेपाल सरकारले यो कम्तीमा पनि 3 अरब 36 करोड रुपियाँको कारोबार हो भन्छ। अझ त्योभन्दा भित्र पसेर कम्पनीको अडिट रिपोर्ट नै हेर्ने हो भने यसको वास्तविक मूल्य 18 अरब रुपियाँ भएको देखिन्छ। कहाँको 25 करोड, कहाँको 18 अरब। यो कुरा नेपालकै महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा पनि उल्लेख गरिएको छ त्यो बेला। अनि सिआइजे नेपालले पनि एउटा छानबिन रिपोर्ट प्रकाशित गरेको छ। त्यो अनुसार टेलिया सोनेरा जुन सुरुमा ओरिजिनल ओनर थियो, त्यसले त्यही बेला जति बेला यो हक हस्तान्तरण हुँदै थियो त्यो बेलामा नीरज गोविन्द श्रेष्ठलाई 18 अरब 33 करोड रुपियाँ बराबरको ऋण लिएको रेकर्डमा देखिन्छ। टेलिया सोनेरा जसको 80% सेयर पहिलेदेखि थियो, नीरज गोविन्द श्रेष्ठलाई 20% सेयर किन्नको लागि लोन दिएको देखिन्छ, तर त्यो लोन बापत दिएको पैसा नेपाल भित्रको देखिँदैन। पछि टेलिसोनेराले त्यो दिएको जुन ऋण छ त्यो पनि मिना गरिदिएको भनेर बताउँछ। ऋण माफ गर्ने बित्तिकै त्यसमा पनि ट्याक्स तिर्नु पर्यो। यसरी नीरज गोविन्द श्रेष्ठलाई अगाडि देखाएर
भित्रभित्र पछाडि चाहिँ 100% एनसेलको सेयर टेलिया सोनेराले लिन खोजेको प्रश्न देखिन्छ। राजस्व ठग्नको लागि मात्रै नेपाली लगानीकर्तालाई बाहिर उभ्याएको देखिन्छ। अगाडि 25 करोड रुपियाँ देखाएर पछाडि 18 अरब रुपियाँको सौदा गर्न खोजेको देखिन्छ। कम मूल्य देखाउने अनि ट्याक्स पनि कम तिर्ने। पछि टेलिया सोनेरामाथि अरू देशहरूमा पनि भ्रष्टाचार गरेको र यसै गरी घोटाला गरेको आरोप लाग्छ र एसियामै टिक्न नसक्ने स्थिति पैदा हुन्छ टेलिया सोनेरालाई। जब टेलिया सोनेराले आफ्नो सबै सेयर मलेसियाको आजियाटा भन्ने अर्को कम्पनीलाई बेच्न खोज्दै हुन्छ, ठ्याक्क त्यही बेलामा बेच्नुभन्दा अगाडि यता निरज गोविन्द श्रेष्ठको भनिएको जुन 20% सेयर छ त्यो सेयर पनि सुनिभेरा क्यापिटल भन्ने अर्को नेपाली कम्पनीलाई बेचिन्छ। अर्थात् एनसेलको 100% सेयरको किनबेच हुन्छ। फेरि पनि टेलिया सोनेराले आजियाटालाई बेच्ने र निरज गोविन्द श्रेष्ठले सुनिभेरा क्यापिटललाई बेच्ने। यसपटक भएको यो खरिद बिक्रीमा पनि 6 अरब 16 करोड रुपियाँ कर छली भएको भनेर महालेखाले आफ्नो प्रतिवेदनमा खुलाएको छ। यो मात्रै होइन, पटक पटक गरेर 12 पटकसम्म यो कम्पनीको सेयर यसै गरी किनबेच हुन्छ र प्रत्येक पटक किनबेच हुँदाखेरि अरबौंको ट्याक्स छली भएको भनेर महालेखाले आफ्नो रिपोर्टमा लेखेको छ। राज्यले पाउनुपर्ने कर उठाउने कि नउठाउने अनि उठाए पनि कति उठाउने भन्ने विषयमा सरकार र कर्मचारीहरूकै बीचमा पनि एकमत देखिँदैन। बाहिरबाट यसो हेर्दाखेरि यस्तो लाग्छ कि सबैले आफ्नो आफ्नो स्वार्थ समूहको लागि काम गरिरहेका छन्। त्यसैले यसमा सबै ठुलो राजनीतिक दलका नेताहरू कर्मचारीहरू समेत मुछिएका छन्। यो बीचमा भएको राजनीति र दाउपेच हेर्न लायकको सिनेमाको कथा जस्तै छ। च्याप्टर 3 राजनीतिज्ञ र कर्मचारीहरूको मिलेमतो। जति बेला टेलिया सोनेराले एनसेलको सम्पूर्ण सेयर मलेसियाको कम्पनी आजियाटालाई बेच्दै थियो, त्यो बेला नेपालमा प्रधानमन्त्री थिए केपी ओली अनि अर्थमन्त्री थिए विष्णु पौडेल। बिक्री गर्दाखेरि कर तिर्नुपर्छ कि पर्दैन भनेर एनसेलले अर्थात् उसको माउ कम्पनीले त्यो बेला सरकारलाई लिखित रूपमै सोधेको पनि थियो। त्यो बेला सरकारले प्रष्ट रूपमा तिर्नुपर्छ भनिदिएको भएदेखि कथा बेग्लै हुन्थ्यो। तर यो सब खेलमा सरकार र कर्मचारीहरू पनि मिलेको कारणले गर्दाखेरि सरकार सुनेको नसुने चुप लागेर बसिदिन्छ। यो बेला राजस्व विभागका प्रमुखमा थिए चुडामणि शर्मा, जसले ओली र पौडेललाई मनाएका थिए भनिन्छ। कम्पनीहरूलाई नेपालले दोहोरो कर लगाउँदैछ, त्यो कर माफ गरिदिनुपर्छ भनेर उनको जिकिर थियो सधैँभरि। दोहोरो कर हो कि होइन भन्ने बारेमा म एकैछिनमा बताउनेछु। घटनाक्रम हेर्दाखेरि यो बेलामा कम्पनीले राजनीतिक तहमै सेटिङ गर्न खोजेको प्रश्न देखिन्छ। उसले चाहेकै थियो कि राजनीतिक नेतृत्व त्यो बेलामा नबोलोस्। उसले जस्तो खोजेको त्यस्तै भयो। राजनीतिक नेतृत्व सरकार त्यो बेलामा बोल्दिएन। अनि यी तीनै चुडामणि शर्मा हुन् जसलाई आयल निगम लगायत अरू पनि धेरै ठाउँहरूमा अकुत भ्रष्टाचार गरेर सम्पत्ति कमाएको भनेर पछि मुद्दा पनि लागेको थियो। जे होस्, कम्पनी बिक्री भयो। सरकारले थाहा नै नपाए जस्तो गर्यो, चुपचाप बसिदियो। अब सरकार नै काम चलाउ भइसकेको थियो त्यो बेलामा, त्यो भएर पनि चुप लागेको हुन सक्छ। त्यो आफ्नै ठाउँको कथा भयो। अब केपी ओलीको सरकार जान्छ अनि प्रधानमन्त्री भएर आउँछन् प्रचण्ड र अर्थमन्त्री हुन्छन् कृष्णबहादुर महरा। त्यो बेलामा महालेखा परीक्षाको कार्यालयले एकदमै राम्रो काम गर्दै थियो। उसको प्रष्ट जिकिर थियो कि एनसेलले अहिलेसम्म जुन कर छली आएको पैसा छ त्यो पैसा उसले कर जसरी पनि तिर्नुपर्छ। यसको लिड गर्दै थिए त्यही भित्रका कर्मचारी सुखदेव भट्टराई खत्रीले। अर्कोतर्फ प्रचण्ड सरकार र महरा भने यो कर मिना हुनुपर्छ भनेर लागि परेका थिए। खत्रीलाई महालेखा परीक्षकको प्रतिवेदनमा यो कुरा नसमेट्नका लागि धेरै ठाउँबाट दबाब आउँछ। मन्त्रीले आफैले भेटेर पनि दबाब दिन्छन्, सचिव मार्फत पनि वार्निङ पठाइन्छ, प्रधानमन्त्री आफैले भेटेर पनि यो नराख्नको लागि दबाब दिएको भन्छन् उनी आफै। तर जसरी पनि उनले महालेखा परीक्षकको प्रतिवेदनमा यो कुरा घुसाएरै छोडे। त्यसैले आजसम्म पनि त्यो रिपोर्ट हामीले हेर्न पाएका छौँ। के भएको थियो त्यति बेला भन्ने कुरा अहिले पनि हेर्न पाउँछौँ। त्यस्तो राम्रो काम गरे बापत पुरस्कार स्वरूप उनले मुखैमा आइसकेको आफ्नो प्रमोसन हुने बित्तिकै महालेखा परीक्षक हुनुपर्ने थियो उनी, तर उनलाई उछिनेर टङ्कमणि शर्मालाई नियुक्ति गरिन्छ महालेखा परीक्षक। उनी हेरेको हेरै हुन्छन् प्रचण्ड सरकारले त्यो बेलामा उनलाई दिएको पुरस्कार। त्यसपछि उनले राजीनामा दिन्छन्। नेपालमा राम्रो काम गरे बापत यसरी पुरस्कार दिइन्छ कर्मचारीहरूलाई। यहाँनिर सुखदेव भट्टराई खत्रीकै मुखबाट सुन्नुहोस् केही कुराहरू। 72 साल चैतमा बेचेको 73 साल ठ्याक्कै चैतमा आएर महालेखा परीक्षक कार्यालयले आफ्नो रिपोर्टमा समावेश गर्यो कर तिर्नुपर्छ भनेर। यो कति थियो भने त्यतिखेर 1 खर्ब 43 अर्बमा जुन सुक्री बिक्री भएको छ 1 अर्बमा लगभगमा किनेर होइन भनेपछि त्यतिखेर 35 अर्ब 91 करोड महालेखा परीक्षक कार्यालयले आफ्नो रिपोर्टमा समावेश गर्यो र महालेखा परीक्षक कार्यालयले जुन 25% मात्र लेखाएको छ, त्यहाँ जरिवाना शुल्क त्यो आदि इत्यादि कुराहरू त्यहाँ समावेश छैन। अनि जब त्यहाँ रिपोर्टमा परिसकेपछि यो संसदमा गइसकेपछि
चैत 74 साल जेठमा हुनुपर्छ आन्तरिक राजस्व विभागले जुन ठुला करदाता कार्यालयले चाहिँ नि 60 अर्ब जुन जरिवाना शुल्क सबै समावेश गरेर कर निर्धारण गर्यो। अब अहिले संयोग पनि कस्तो परेको छ भने फेरि तिनै प्रचण्ड प्रधानमन्त्री छन् अनि यही बेलामा फेरि 2080 सालमा उक्त मलेसियन आजियाटा जुन कम्पनी छ त्यसले फेरि आफ्नो भागको सेयर सम्पूर्ण सेयर युकेमा भएको अर्को एउटा कम्पनी स्पेक्ट्रलाइट भन्ने कम्पनीलाई बेचेको कुरा बाहिर आएको छ र यसमा फेरि पनि कर छली र चलखेल सुरु भएको भन्ने खबरले बजार तातेको छ। पहिला पनि प्रचण्ड प्रधानमन्त्री भएकै बेलामा तातेको थियो, अहिले पनि प्रचण्ड नै प्रधानमन्त्री भएको बेलामा तातेको छ। खेलाडीहरू भित्रभित्र तिनै खेलाडीहरू छन्। च्याप्टर 4 अहिले भएको के हो? अब अहिले के भएको भनेर बुझ्नको लागि फेरि माथि अघि किनबेच हुँदाखेरिको डायग्राम छ त्यहीँतिर गएर हेरौँ। यहाँनिर सिनर्जी नेपालबाट उपेन्द्र महतोबाट गोविन्द श्रेष्ठले यो 20% को जुन सेयर छ त्यो किनेको भनेर पहिला नै बताइसकेँ मैले। त्यसपछि श्रेष्ठबाट पनि त्यो कम्पनी किनेर सुनिभेरा क्यापिटल भन्नेले ओनरसिप लिएको हुन्छ, जसको मालिक हुन्छन् भावना सिंह श्रेष्ठ आचार्य। भावनाका पति हुन्छन् नेपाली मूलका सिङ्गापुरे व्यापारी सतीशलाल आचार्य। यी सतीशलाल आचार्यसँग नेपालका ठुला ठुला नेताहरूको उठबस हुने गरेको, केहीको त उनीसँग व्यापारिक साझेदारी पनि भएको र सिङ्गापुर जाँदाखेरि धेरै नेताहरू यिनको पाहुना भएर बसेको अनि महँगा उपहारहरू पनि यिनै आचार्यले नै किनिदिएको भनेर न्युजमा बारम्बार आउने गर्छ। यिनै सतीशलाल आचार्यले अहिले यतातिरको जुन 80% सेयर थियो त्यो 80% सेयर युकेमा स्थापना भएको एउटा कम्पनी मार्फत किन्न खोज्दैछ। अर्थात् एनसेलको 100% सेयर अब हेर्दै आचार्यको हुँदैछ। यही कुरा अहिले एनसेलले पनि आफ्नो वेबसाइटमा नोटिस भनेर राखिसकेको छ। यहाँ हेर्नु होला। यसमा पनि सिधी हेर्ने हो भने गडबडी कहीँ पनि देखिँदैन। विदेशीले होल्ड गरेको कम्पनी थियो, 100% नेपालीले होल्ड गरेको कम्पनी बन्दैछ, राम्रै देखिन्छ, तर भित्री गुदी कुरा बेग्लै छ। पहिलो यो स्पेक्ट्रलाइट भन्ने जुन कम्पनी छ यो आजियाटाको सेयर किनबेच हुनुभन्दा केही दिन अगाडि मात्रै युकेमा दर्ता भएको देखिन्छ। त्यो पनि चुक्ता पुँजी जम्मा $1 स्थापना भएको कम्पनी, नयाँ कम्पनी। अनि $1 चुक्ता पुँजी भएको जुन कम्पनी छ त्यसले खरबौं रुपियाँ पर्ने एउटा कम्पनीको लागि टेन्डर हाल्छ अनि संयोग भन्नुस् भाग्य भन्नुस् त्यही कम्पनीलाई त्यो टेन्डर पनि पर्छ। फेरि त्यो भन्दा पनि बढी केही वर्ष अगाडि 1,43 खरबमा किनबेच भएको यो कम्पनी अब 6 अरब रुपियाँमै बिक्री हुने भनेर सम्झौता हुन्छ। जुन मूल्य यो कम्पनीको टोटल मूल्यको 5% मात्रै पनि होइन, अर्थात् 95% घाटा खाएर यो कम्पनी बेचेको जस्तो देखिँदैछ। अहिले यसले ठुलो शङ्का उब्जाएको छ। त्यसमाथि यहाँ स्क्रिनमा देखाएको किनबेचका शर्तहरू हेर्नु होला। आजियाटा कम्पनीलाई एकमुष्ट पैसा पनि दिनु पर्दैन। एकातिर घाटा खाएर बेचिँदैछ, त्यही पैसा पनि एकमुष्ट दिनु नपर्ने, अलिअलि गरेर पटक दिए पनि पुग्ने अनि अबको 5 वर्षसम्म भएको नाफा चाहिँ फेरि आजियाटा कम्पनी पुरानो कम्पनीलाई नै दिइराख्नुपर्ने खालको अनौठो कतै नदेखिने एउटा शर्त राखिएको छ। सिधै हेर्दाखेरि स्ट्रेट फरवार्ड क्लिन बाई एन्ड सेल एग्रिमेन्ट हो भन्ने एकदमै झिनो सम्भावना देखिन्छ। यहाँ भित्र केही न केही गडबड छ भन्ने कुरा जोसुकैले पनि हेर्ने बित्तिकै थाहा पाउँछ। यो किन भन्दाखेरि यहाँ मैले देखाएको एनसेलले अहिलेसम्म गरेको वार्षिक नाफाको विवरण हेर्नु होला। वर्षै पछि पहिला 60 अरब, 55 अरब, 46 अरब, 40 अरब गर्दै लास्ट टाइम पनि उसले 40 अरबको नाफा एक वर्षमा गरिसकेको छ। एक वर्षमा 40 अरबको नाफा गर्ने कम्पनी बेच्दाखेरि 6 अरबमा बेचिएको छ। पत्याउने कुरा हो यो। जसले पनि किन्छ यो कम्पनी यदि बेच्ने हो भने पाउनु मात्रै पर्छ। प्रश्न छ, भित्री चलखेल बेग्लै छ। एकातिर कर छल्ने नियत देखिन्छ भने अर्कोतिरको उद्देश्य बेग्लै छ। त्यो कर छली भन्दा पनि खतरा छ। के हो त त्यो? नेपालको दूरसञ्चार नियमावलीको परिच्छेद 5 मा 50% भन्दा बढी विदेशी सेयर भएको कम्पनीको अनुमति पत्र जुन छ त्यो 25 वर्षसम्म रहने र त्यसपछि त्यो स्वामित्व नेपाल सरकारमा सर्ने भनेर लेखिएको छ प्रष्टसँगले। यो कम्पनीको 80% सेयर विदेशीको छ जो अहिलेसम्म विभिन्न समयमा किनबेच हुँदै आइरहेको छ। त्यसको 25 वर्ष पुग्नको लागि अब 6 वर्ष मात्रै बाँकी छ। अर्थात् अबको 6 वर्ष पछाडि एनसेलको 80% को जुन सेयर छ त्यो सरकारको नाममा आउँदैछ। यदि कानुन अनुसार जाने हो र बाङ्गो टिङ्गो बाटो नहिँड्ने हो, तिकडम नगर्ने हो भने। त्यही रोक्नको लागि सरकारको नाममा जुन सेयर जाँदैछ त्यो नजाओस् भनेर रोक्नको लागि अहिले सतीशलालले 80% को जुन सेयर छ त्यो उनको कम्पनी मार्फत युकेबाट किनेका हुन्। उनकी श्रीमतीको नाममा भएको 20% को जुन सेयर छ पहिलेदेखि त्यो 20% सेयरमा यो 80% बाट अर्को 30% यता सार्दिने हो भने नेपाली नै लगानीकर्ताको 50% सेयर हुन आउँछ। त्यति गर्ने बित्तिकै अब यो कम्पनी सरकारले लान पाउँदैन अनि पुरै कम्पनी आचार्य दम्पतिको हुन आउँछ। क्या गजबको कायदा छ। अनि यत्रो खरबौं रुपियाँ मूल्य पर्ने
कम्पनी, त्यो पनि जल्दो बल्दो वर्षमै 40 अरब नाफा गरिरहेको कम्पनी कुम्ल्याउने दाउभित्र फनफनी घुमेका छन् नेता र कर्मचारी। पैसाको टन्नै चलखेल भएको छ। च्याप्टर 5 क्याम्बोडिया कनेक्सन। अझ नेपालमा भएको स्मार्ट टेलिकम, स्क्वायर नेटवर्क र सुनिबेरा यी सबै कम्पनीहरू भावना आचार्य एउटै व्यक्तिको नाममा छ, जो अहिलेसम्म यो एनसेलको 20% सेयर होल्डर पनि हुन्। अब एजियाटाबाट जुन सेयर फुत्काउन खोजिँदैछ त्यो फुत्काउने हो भने नेपालभरि नै टेलिकम्युनिकेसन सेक्टरमा कसैले पनि हल्लाउन नसक्ने गरीको सबभन्दा ठुलो साम्राज्य हुँदैछ एनसेलको। यही विषयमा सिआइजे नेपालले पनि गरेको अर्को एउटा खोजी रिपोर्टका अनुसार सतीशलाल आचार्यको क्याम्बोडियामा पनि टेलिकममा राम्रो कनेक्सन देखिएको छ। सन् 2006 देखि नै क्याम्बोडियाको एउटा एप्लिफोन भन्ने टेलिफोन कम्पनीका अध्यक्ष थिए उनी। अनि त्यो कम्पनीको माथि मूल मालिक थियो टेलिया सोनेरा। फेरि अघि नाम सुनिसक्नु भएको छ यो कम्पनीको तपाईले, एनसेलको पहिलाको ओनर। पछि त्यो कम्पनी लटेल्स भन्ने अर्को कम्पनीमा बदलियो, जसको निर्देशक बने फेरि यिनै आचार्य। उक्त रिपोर्टका अनुसार ट्याक्स हेभन कम्पनी मार्फत लगानी गर्ने क्रममा उनले उपेन्द्र महतोसँग पनि सम्पर्क भएको र अरू पनि केही गैर आवासीय नेपालीहरू यसमा इन्भल्भ भएको भनिएको छ। अहिले स्वतन्त्र सांसद अमरेश कुमार सिंहले बारम्बार इन्टरभ्यू दिँदै 5 जना व्यापारीहरूको लास्ट नेम मात्रै बताउँदै जुन आएका छन्, तोकेरै बताउँदैछन्, त्यो यही खेलतर्फ इङ्गित गरेका हुन सक्छ। यी सबै एनआरएन जसको नाम लिँदैछ यहाँ, तिनीहरूको नेपालको राजनीतिभित्र पनि राम्रो कनेक्सन हुनु, अनि दुर्गा प्रसाईले भनेको 3000 करोडको मलेसियामा टेलिकम्युनिकेसनमा लगानी छ भनेको कुराको कतै कनेक्सन त छैन। यो खोजीको विषय पक्का हो। एउटा माफिया महतो थरको छ, एउटा माफिया आचार्य थरको छ, एउटा माफिया ढकाल थरको छ, एउटा माफिया सुमारी थरको छ, एउटा माफिया सिंह थरको छ। 20% सेयर सतीशलाल आचार्यको स्मार्ट टेलिकम कम्बोडियामा थियो। नेपाली भ्रष्ट नेताहरूले के भन्यो भने यो हामी काम गर्छौँ तर यसको करप्सनको पैसा हामीलाई सिङ्गापुरमा चाहिन्छ। त्यो सिङ्गापुरमा पैसा दिनको लागि 10% सेयर बेचिया छ जापानिज कम्पनी मित्सुई कम्पनीसँग बेचिया छ, जसको ट्रान्जेक्सन सिङ्गापुरमा भएछ नेपाली नेतालाई पैसा बुझाउनलाई डलरमा। जे होस्, दालमा कालो होइन, पुरै दाल नै कालो देखिन्छ यहाँ। यो केस सही छानबिन हुने हो भने धेरै परसम्म र धेरै गहिराईसम्म तानिने पक्का छ। ठुला साना बाहिर भित्रका सबै मान्छे फस्ने पक्का छ। च्याप्टर 6 डबल ट्याक्सको कुरा किन उठेको। नेपालको दूरसञ्चार नियमावलीले प्रष्ट भनेको छ कि कुनै पनि दूरसञ्चार कम्पनीको चुक्ता पुँजीको 5% भन्दा बढी सेयर यदि खरिद बिक्री गर्नु परेमा सबभन्दा पहिला प्राधिकरणको अनुमति लिनुपर्छ। अहिलेसम्म जति पनि खरिद बिक्रीको कुरा गरेँ मैले, ती सबै 5% भन्दा बढी नै छन्, तर एकपटक पनि अनुमति लिएको छैन भन्छ प्राधिकरण। यसप्रति पनि प्राधिकरणले चिठी नै लेखेर ध्यानाकर्षण गराइसकेको छ। हेर्नु होला, यहाँ म स्क्रिनमा देखाउँदैछु त्यो चिठी। यहाँ कानुन मिचिएको देखिन्छ, सायद पैसाको चलखेल पनि भयो होला। यो समस्या भए पनि मुख्य समस्या यो होइन, अर्कै छ। मुख्य समस्या भनेको यो खरिद बिक्री गर्दाखेरि लाग्ने क्यापिटल गेन ट्याक्स, जो नाफामा सरकारलाई बुझाउनु पर्ने कर हो। त्यो बुझायो कि बुझाएन भन्ने कुरा हो। बुझायो भने पनि सही एमाउन्टमा बुझायो कि बुझाएन भन्ने कुरा हो। यहाँ मुख्यतया लाभ कर तिर्नुपर्ने दुईटा व्यवस्था गरिएको छ। यहाँ स्क्रिनमा हेर्नु होला, यहाँ देखाइए अनुसार 57 नम्बरमा यसरी सेयर बेच्दाखेरि 50% भन्दा बढी सेयर बेचेमा त्यो कम्पनीको स्वामित्व नै परिवर्तन भएको मानिन्छ र त्यस्तो अवस्थामा सम्पूर्ण सम्पत्ति र दायित्व नै बिक्री भएको हुनाले नाफामा 25% कर लगाउनु पर्छ भनेको छ। आजसम्मको जुन खरिद बिक्री भएको छ त्यो 50% भन्दा बढी भएको हुनाले त्यसमा 25% नाफामा कर लगाउनु पर्छ भन्छ यो धाराले। त्यही ऐनमा अलि तल गएर 95 नम्बरमा भने त्यसरी बिक्री हुँदा भएको जुन नाफा छ त्यो नाफामा बेच्ने व्यक्ति कहाँ बसेको छ र उसको अवस्था के छ त्यो हेरेर 10% देखि 25% सम्म कर लाग्छ। अनि त्यो कर चाहिँ विक्रेता कम्पनी अथवा बेच्ने मान्छेले तिर्नुपर्छ भनिएको छ। यसरी एउटै नाफामा 2 पटक कर तिर्नुपर्ने जस्तो देखिन्छ यो नियम हेर्ने हो भने, जसको हवाला दिएर आजियाटा कम्पनीले नेपालमा लगानी गर्ने वातावरण छैन, डबल ट्याक्सेसन छ भनेर मुद्दा उठाउँदै आएको छ अहिलेसम्म। र आजियाटा कम्पनीले मात्रै होइन, धेरै मानिसहरूले यसैलाई टेकेर नेपालमा दोहोरो कर भयो, यो हटाउनु पर्छ, लगानी दुरुत्साहित भयो भन्दै कराउँदै आएका छन्। र मुख्यतया कर छली र भ्रष्टाचार जति भएका छन् त्यो सबै यही लुप होललाई पकडेरै भएका छन् अहिलेसम्म। यहाँ कन्फ्युजन भएको कारणले सबैले आफ्नै आफ्नै किसिमले व्याख्या गरेका छन् यसलाई। एनसेलको सेयर बिक्रीबाट प्रत्येक पटक अरबौंको ट्याक्स आउनुपर्ने हो सरकारलाई, तर यही कन्फ्युजनको कारणले अथवा यही लुप होलको कारणले सरकार अल्झिएको छ। सरकारमा भएका नेता र यसमा लगानी गर्ने व्यापारीहरूको त पुरै छोडिदिउँ, उनीहरूलाई जताबाट पैसा आउँछ त्यतैतिर ढल्किन्छन्, फाइन। तर
यो नियम बुझेको कर्मचारी तन्त्र, कर विभाग, महालेखा परीक्षक अनि हुँदा हुँदा अदालतसम्मले पनि यही कन्फ्युजनमा फसेको देखिन्छ अहिलेसम्म। यही कन्फ्युजनको कारणले कहिले ट्याक्स कम तिर्नुपर्ने, कहिले बढी तिर्नुपर्ने, कहिले तिरिसक्यो, कहिले तिरेकै छैन भनेर बारम्बार बजारमा हल्ला आउने गर्छन्। संसद र सरकारको दोष के छ भने यो कर नीति प्रष्ट हुनु पर्थ्यो। एकातिर कर प्रणाली प्रष्ट नहुनु, अर्कोतिर यति चरम कमिसनखोरी र भ्रष्टाचारी छ कि राजनीतिज्ञ अनि नेता अनि कर्मचारीलाई पैसा नखुवाइकन नेपालमा व्यवसाय गर्नै नसक्ने अवस्था सिर्जना भइसकेको छ। त्यसमा दुई मत नहोला। यसले विदेशी लगानी भित्रिने होइन कि भएको लगानी पनि जाला भन्ने डर पलाएको छ। च्याप्टर 5 अब के होला? सतीशलाल आचार्यले 80% सेयर किनेको कुरा बाहिरिने बित्तिकै यसले ठुलै हंगामा मचाएको छ। यो कुरा संसदभित्र पनि पसिसकेको छ। यसको विरुद्धमा अदालतमा पनि मुद्दा परिसकेको छ। विभिन्न राजनीतिक दलहरूबाट विरोध प्रकट भइसकेका छन्। एनसेलले पनि आफ्नो जवाब पेश गरिसकेको छ। दबावमा आएर सरकारले पनि एउटा छानबिन समिति बनाइसकेको छ। अनि इन्ट्रेस्टिङली त्यो सरकारले बनाएको छानबिन समिति जो छ तिनमा संयोजक तिनै टङ्कमणि शर्मा छानिएका छन्, जो सुखदेव खत्रीले एनसेललाई कर बुझाउनु पर्छ भन्दाखेरि उनलाई हटाएर होइन बुझाउनु पर्दैन भन्ने त्यो बेलामा प्रमोसन भएर जुन महालेखा परीक्षक बनेका थिए तिनै शर्मा त्यो बेलामा पनि प्रचण्ड सरकारले यिनलाई प्रमोसन दिएको थियो। अहिले पनि यही प्रचण्ड सरकारले तिनै शर्मालाई यो छानबिन समितिको अध्यक्ष बनाइदिएको छ। त्यो बेला पनि एनसेललाई सहयोग गरेका थिए, अब अहिले पनि एनसेललाई सहयोग नगर्लान् भन्ने ठाउँ छैन। त्यही पनि बेनिफिट अफ डाउट दिउँ, हेरौँ कस्तो रिजल्ट आउँछ। पनि हाम्रो जुन नेपाल सरकारका तर्फबाट यो एनसेलको सेयरको खरिद बिक्रीका सम्बन्धमा जुन प्रश्न उठेको छ त्यो प्रश्नका विषयमा अध्ययन गरी प्रतिवेदन पेश गर्न उच्च स्तरीय समिति निर्माण गर्ने भन्ने क्याबिनेटले डिसिजन गरेको छ र यो समितिमा पूर्व हाम्रो महालेखा परीक्षक टङ्कमणि शर्माको नेतृत्वमा संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको छ आज क्याबिनेटको बैठकले। अनि भन्न नपर्ला कि अहिलेसम्म जति पनि छानबिन समिति बनेका छन् र तिनले दिएका रिपोर्टहरू छन् प्राय सबै दराजमै थन्किएका छन्, इम्प्लिमेन्टेसन भएको छैन। अनि अदालतले पनि यसको बारेमा एउटा अल्पकालीन आदेश दिइसकेको छ यो दर्ता प्रक्रियालाई स्टप गर्नु भनेर। तर अर्कोतिर अहिलेका सरकारका अर्थमन्त्री भने आफूलाई यसबारेमा केही पनि थाहा नभएको भन्ने हास्यास्पद अभिव्यक्ति दिँदै हिँडेका छन् र प्रधानमन्त्रीले आफ्नो नाम यसमा मुछेकोमा आपत्ति प्रकट गरिसकेका छन्। हलचल धेरै भइसकेको छ। जेसुकै होस् अब केही न केही चाहिँ पक्का हुँदैछ। आशा गरौँ कि नेपालमा एकातिर विदेशी लगानीको वातावरण नबिग्रियोस् र विदेशी लगानी भित्रिने वातावरण बनोस्, उपयुक्त कानुनहरू बनुन्, लगानीकर्ताहरू निरुत्साहित हुने वातावरण नबनोस्, त्यसको साथै यसैको नाममा हुने गरेका राजनीतिक संरक्षण र भ्रष्टाचारहरू निर्मूल हुन्, दोषीले सजाय पाओस् र एउटा नजिर बनोस्। मलाई थाहा छ यो यति कम्प्लेक्स र जेलिएको घटना छ कि यो केही मिनेटभित्रमा मैले जे बताएँ त्यसभित्र सबै कथाहरू सबै घटनाक्रमहरू समेटिएका छैनन्। धेरै कुराहरू छुटेका छन्, तर सकेसम्म सबै एङ्गलहरूलाई ल्याएर बुझाउने प्रयास गरेको छु मैले। केही कुरा छुटेका छन्, महत्त्वपूर्ण कुराहरू नै तल कमेन्टमा लेखिदिनु। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, नयाँ हुनुहुन्छ अथवा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। म अर्को यस्तै भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।